जय मसीह तपाईँहरूलाई। आज म तपाईँहरूको बिचमा एउटा गम्भीर विषयलाई राख्न चाहन्छु। यो एउटा संवेदनशील विषय पनि हो अनि मैले यो कुरो तपाईँहरूलाई बताउनुको उद्देश्य कसैलाई व्यक्तिगत रूपमा औलाउन या दोस्याउनको लागि होइन, तर होसियार गराउनको लागि अनि सचेत गराउनको लागि मैले यो कुरा तपाईँहरूको बिचमा बोल्ने आँट गरेको छु। कृपया तपाईँहरूले यसलाई सकारात्मक रूपमा लिइदिनुहोस् भनेर म विनम्र आग्रह गर्दछु। प्रियहरू, आज हामी एउटा यस्तो युगमा बाँचिरहेको छौँ जहाँ हरेक दिन अहिलेको टेक्नोलोजी एडभान्स हुँदै गइरहेको छ अनि हामी प्राय सबैजना नै अहिलेको सामाजिक सञ्जाल अथवा सोसियल मिडियासँग जोडिएका छौँ। र यसरी दिन प्रतिदिन एडभान्स हुँदै गइरहेको यो मोडर्न टेक्नोलोजी र सोसियल मिडियाले मानिसहरूलाई धेरै सुविधा प्रदान गरेको छ। भनौँ नै भने यो अहिलेको समयहरूमा खाँचो मात्रै नभएर अनिवार्य बनेको छ। हाम्रै क्रिश्चियन समाजभित्र अहिले मण्डलीले यही सामाजिक सञ्जाललाई सेवकाईको पनि माध्यम बनाएको छ अनि भनौँ भने यो हाम्रो लागि एउटा अवसर पनि हो कि सोसियल मिडियाको विभिन्न मञ्चबाट उभिएर आज हामीले ख्रिस्टलाई प्रचार प्रसार गर्न सकिरहेको छौँ भने एकअर्कासँग हामीले सम्पर्क गर्न धेरै सुविधा पनि भएको छ। र यसै सन्दर्भमा आज मैले भन्न चाहेको गम्भीर कुरा के छ भने हामी क्रिस्चियनहरूले जुन संगति चर्च भवनमा गर्दछौँ अनि अहिलेको कतिवटा परिस्थितिको कारणले चर्च भवनमा भेला हुन नसक्दा प्राय संगतिहरू जुम मार्फत भइरहेको छ। र यसरी चर्चमा अथवा जुममा गरिने हाम्रो सेवकाईहरूमध्ये हरेक सेवकाईहरूलाई के हामीले सोसियल मिडियामा ल्याउनु सही छ त? सोसियल मिडिया भन्नसाथ यहाँ युट्युब, फेसबुक, वाट्सएप, इन्स्टाग्रामको कुरा आउँदछ, जसमध्येमा म विशेष फेसबुकको कुरा गर्न चाहन्छु। किनभने हाम्रो सामाजिक सञ्जालमा सक्रिय भएका इसाईहरूमा प्राय जसोले फेसबुकलाई नै चलाएको देखिँदछ अनि फेसबुक युजर्सहरूलाई यो कुरो थाहा छ कि यो एउटा पब्लिक प्लेटफर्म हो अनि यहाँ हाम्रो फ्रेन्ड्सहरू सबैजना नै क्रिस्चियनहरू हुँदैनन्। अनि मैले यसलाई अध्ययन गर्दाखेरि थाहा लागेको कुरा, हरेक हामी क्रिस्चियनहरूको 50% भन्दा बढी 50% भन्दा बढी फ्रेन्ड्सहरू चाहिँ वास्तवमा नन क्रिस्चियनहरू नै छन्। अनि यही फेसबुकमा हाम्रा धेरै क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू र सेवकाई गर्ने व्यक्तिहरूले आफ्नो मण्डलीको सेवकाई जुम फेलोसिप लाइभ प्रसारण गर्ने गर्दछ। मैले लाइभ प्रसारण गर्नु गलत हो भन्न चाहेको होइन र मैले हाम्रो सेवकाईहरूलाई सोसियल मिडियामा ल्याउने कुराको विरोध गर्न पनि चाहेको होइन। म त भन्छु सोसियल मिडिया त हाम्रो लागि एउटा असल मञ्च हो। यस मञ्चबाट हामीले संसारलाई ख्रिस्ट प्रचार गर्न सक्छौँ। हामी उहाँको क्रुसको बलिदानको कुराहरू, उहाँले संसारलाई गर्नुभएको प्रेमको कुराहरू बताउन सक्छौँ। उहाँलाई महिमा दिने गीतहरू यस मञ्चबाट गाएर हामी संसारलाई आशिषित तुल्याउन सक्दछौँ। तर हामीले मण्डली अनि जुममा गर्ने सेवकाईभित्र सबै संगति, सबै शिक्षा, सबै प्रचारलाई हामीले पब्लिकली हामीले सोसियल मिडियामा लाइभ गर्नु चाहिँ सही होइन। अहिलेको युगमा संसारमा प्राय मानिसहरूले स्मार्टफोन चलाउने गर्दछ अनि धेरैजसोको फेसबुक अकाउन्ट छ। नभए पनि कुनै न कुनै माध्यमबाट मानिसहरू सोसियल मिडियासँग जोडिएको छ। यस्तोमा हामी ख्रिस्टलाई पछ्याउने उहाँका सेवकाई गर्ने व्यक्तिहरूले कस्तो किसिमको संगतिलाई फेसबुकमा लाइभ गर्नु, कस्तो किसिमको प्रचार, कस्तो किसिमको शिक्षालाई हामीले सोसियल मिडियामा ल्याउनु भन्ने कुराको यदि हामीसँग चेतना छैन, ज्ञान छैन र यसको निमित्त हामी होसियार छैनौँ भनेदेखिलाई मलाई चाहिँ कस्तो लाग्छ भने यो चाहिँ एउटा गाडी चलाउनु नजान्ने मान्छेलाई चाबी दिएर ड्राइभिङ सिटमा राखिदिएको जस्तै हो, अथवा एउटा फुल्ली लोडेड मसिन गनलाई नानीको हातमा दिए जस्तै हो। अनि यो एउटा तितो सत्य हो। आजको युगमा निश्चय हामीले
सोसियल मिडियालाई परमेश्वरको राज्यको लागि चलाउनु पर्छ। मेरो आफ्नै पनि फेसबुक अकाउन्ट छ अनि म युट्युब अनि इन्स्टाग्राम व्हाट्सएप चलाउने गर्दछु। तर मैले अघि भनिहालेँ कि सामाजिक सञ्जालबाट हामीले जुन सेवाकाई गर्छौँ त्यसमा सुसमाचार प्रचार हुनपर्छ। मानिसहरूलाई उद्धारको सुसमाचार प्रचार गर्न अनि उत्साहको वचन बोल्न र महिमाका गीतहरू गाउन हामीले यो मञ्चलाई चलाउन सक्छौँ जसबाट परमेश्वरको महिमा हुँदछ। तर कतिवटा शिक्षाहरू अति संवेदनशील हुन्छ जसलाई हामीले सोसियल मिडियामा ल्याएर पब्लिकली मानिसहरूको अगाडि देखाउन सक्दैनौँ। यस्ता शिक्षाहरूमा हामी धेरैचोटि शैतानको राज्यबारे चर्चा गर्छौँ, मण्डलीको समस्या र कमी कमजोरी बारे छलफल गर्दछौँ। अनि यस्तो संवेदनशील सेवकाईहरू जुन विषयमा हामीले बातचित गर्दाखेरि त्यसले कसैको विश्वासलाई घात पुर्याउन सक्दछ अनि त्यसले अरू समस्याहरूलाई उत्पन्न गर्छ भने यस्तो किसिमको सेवकाईलाई हामीले सामाजिक सञ्जालबाट कहिले पनि प्रचार प्रसार गर्नु हुँदैन। यदि हामीले यसरी मण्डली भवनमा हुने सङ्गति र जुम मिटिङमा हुने सङ्गतिको सबै सेवकाईहरूलाई फेसबुक जस्तो सोसियल मिडियाको पब्लिक प्लेटफर्मबाट लाइभ गर्छौँ प्रसार गर्छौँ भनेदेखिलाई वास्तवमा यसो गर्दा चाहिँ हामीले हाम्रो सेवकाई हाम्रो मण्डलीभित्रको कमी कमजोरी समस्या जे जति विषयमा छलफल हुन्छ भनौँ हाम्रो मण्डलीको सबै गुप्त कुराहरूलाई पनि संसारको अगाडि उदाङ्गो पार्ने काम गरिरहेको हुन्छौँ। अनि म तपाईँहरूलाई एउटा सत्य कुरो बताइदिउँ कि आज संसारमा धेरै यस्ता विरोधी सङ्गठनहरू पनि छन् जसहरूले हरेक क्रिस्चियनहरूको सेवकाई अनि गतिविधिलाई गिद्धे नजरले हेर्ने काम गरिरहेको छ कि कहाँबाट यिनीहरूको कमजोरी भेटौँ या भनौँ यिनीहरूलाई कहाँबाट पक्रेर जराबाट उखालौँ। अनि जब हामीले हाम्रो सेवकाईको हरेक कुरालाई यसरी सोसियल मिडियामा ल्याएर प्रचार गर्छौँ या लाइभ गर्छौँ भनेदेखिलाई मलाई चाहिँ बाइबलको कुन चाहिँ घटना याद आउँछ वचनको कुन चाहिँ खण्ड चाहिँ याद आउँछ भने सायद तपाईँहरूलाई यो वचन याद छ होला। दोस्रो राजा 20 अध्यायमा 12 पढ्नुभयो भने म यो वचनको खण्डलाई पढ्नेछु जहाँ चाहिँ हिजकिया राजाले चाहिँ बेबिलोनबाट आएको दूतहरूलाई उसको दरबारको सबै कुराहरू देखाइदिएको छ। वचनले यस्तो भन्छ दोस्रो राजा 20:12 त्यसै बेला बेबिलोनको राजा बलदानको छोरा मरो दक-बलदानले हिजकिया कहाँ पत्रहरू र एक कोसेली पठाए किनभने हिजकिया बिरामी छन् भन्ने उनले सुनेका थिए। हिजकियाले समाचारवाहकहरूलाई स्वागत गरे र उनीहरूलाई आफ्ना भण्डारहरूमा भएको सबै थोकहरू सुन चाँदी मसला सुगन्धित तेल आफ्ना हतियारहरू राख्ने घर र भण्डारमा भएका सारा थोक देखाइदिए। आफ्नो राजमहल र आफ्ना सबै राज्यमा हिजकियाले उनीहरूलाई नदेखाएको कुनै पनि थोक रहेन। तब यसैया अगमवक्ताले हिजकिया राजा कहाँ आएर सोधे ती मानिसहरूले के भने र उनीहरू कहाँबाट आएका रहेछन्। हिजकियाले जवाब दिए उनीहरू टाढा देश बेबिलोनबाट आएका हुन्। तब अगमवक्ताले सोधे उनीहरूले तपाईँको राजमहलमा के देखे त। हिजकियाले भने उनीहरूले मेरो राजमहलमा सबै कुरा देखे, मेरो भण्डारमा भएका मैले उनीहरूलाई नदेखाएको कुनै पनि थोक छैन। तब यसैयाले हिजकियालाई भने परमप्रभुको वचन सुन्नुहोस्, समय निश्चय नै आउनेछ जब तेरो घरमा भएका सबै थोक र आजको दिनसम्म तेरा पिता पुर्खाहरूले थुपारेका सबै कुरा बेबिलोनमा लगिनेछन्, एउटै कुरा पनि छोडिने छैन परमप्रभु भन्नुहुन्छ। अहिले भर्खर मैले तपाईँहरूको अगाडि दोस्रो राजा 20:12-17 पढेँ। यो खण्डभित्र हामी एउटा यस्तो घटनाको बारेमा लेखिएको पाउँदछौँ जहाँ राजा हिजकियाले बेबिलोनबाट आएका दूतहरू अथवा समाचारवाहकहरूलाई आफ्नो घरको सबै कुराहरू देखाइदिए। अब एकछिन विचार गरौँ त, हामीले पनि हाम्रो हरेक सेवकाईलाई फेसबुकमा लाइभ गर्दाखेरि यो राजा हिजकियाले जस्तै मूर्खताको काम त गरिरहेको छैनौँ।
यो राजाले बेबिलोनबाट आएको समाचार वाहकहरूको अगाडि आफ्नो दरबारको सबै कुराहरू देखाउने हुँदा उसले आफ्नै भविष्यलाई जोखिममा हालेको कुरा भर्खर मैले तपाईँहरूको अगाडि पढेर सुनाइरहेको थिएँ। त्यसरी नै हामीले पनि हाम्रो हरेक सेवकाईलाई लाइभ गर्दाखेरि कतै हामीले पनि हाम्रो भविष्यलाई जोखिममा हाल्ने काम त गरिरहेको छैनौँ। शत्रुहरूलाई हाम्रो सेवकाई मण्डलीमा आक्रमण गर्ने बाटोहरू त खोलिदिइरहेको छैनौँ। यो एउटा तितो सत्य हो कि संसारमा भइरहेको कतिवटा सतावट अनि मण्डलीप्रतिको आक्रमण चाहिँ हाम्रै आफ्नो कतिवटा मूर्खताको कारणले गर्दाखेरि पनि भएको छ। एकछिन विचार गरौँ न, हामीले दिने शिक्षा संगति जो संवेदनशील विषयमा आधारित छ या त त्यो मण्डलीलाई मात्र दिने शिक्षा संगति हो भनेदेखिलाई सोसियल मिडिया बाहेक हामीसँग के अरू कुनै विकल्प छैन र? छ नि, जुम, गुगल मिट या त फेसबुक मेसेन्जर जस्तो प्राइभेट च्यानलहरूद्वारा हामीले संसारको कुनै पनि कुनामा बसेका मानिसहरूलाई संगति दिन सक्छौँ। तर त्यही संगतिलाई यदि फेसबुकमा लाइभ गरिन्छ भनेदेखिलाई त त्यो प्राइभेट च्यानलहरूमा राखिएको पासवर्डको पनि के औचित्य रहन्छ त? यदि त्यो शिक्षा संगतिलाई फेसबुकमा लाइभ नै गरिन्छ भनेदेखिलाई त जुममा भेला हुनु या जुमबाट संगति गर्नुको उद्देश्य नै के रह्यो त? सायद तपाईँहरू सबैजनालाई प्रायः यो कुरो थाहा छ होला कि संसारमा आज यो एडभान्स टेक्नोलोजी र मिडियाले चाहिँ हाम्रो व्यक्तिगत जीवनमा हस्तक्षेप गरिसकेको छ, हाम्रो स्वतन्त्रतालाई त्यसले खाइदिइसकेको छ। अब संसारमा कुनै पनि मानिसहरूको जीवनमा प्राइभेसी भन्ने कुरा छैन। संसारका मानिसहरूलाई यसको माध्यमबाट कसैले नियन्त्रण गरिरहेको छ अनि यो त्यसको प्रक्रिया हो जसले अन्तमा संसारको हरेक मानिसहरूलाई दाहिने हात या त निधारमा छाप लाउने टुङ्गोमा पुर्याउनेछ। यसै कारण आजको समयहरूमा हामीले सोसियल मिडियालाई चलाउँदै गर्दाखेरि कस्तो किसिमको कुरालाई प्रचार गर्ने, कस्तो कुरोलाई लाइभ गर्ने या कस्तो किसिमको शिक्षा संगतिलाई हाम्रो प्राइभेट च्यानलहरूमा सीमित राख्ने भन्ने कुरालाई यदि हामीले बुझ्न सकेनौँ या त्यो कुरोप्रति हामी चेतनशील भएनौँ भनेदेखिलाई यसले चाहिँ एउटा व्यक्ति या एउटा ठाउँको मण्डलीलाई मात्र होइन तर राष्ट्रको हरेक इसाईहरूलाई समस्यामा पार्ने काम गर्न सक्छ। यसकारण प्रियहरू, आवेशमा आएर या जोसमा आएर या भावनामा बहेर त्यो काम नगरौँ जसले एउटा बिराउने शाखा पिराउने भने चाहिँ एकजनाको कारणले सबैजनालाई समस्यामा पार्न सक्दछ। मैले कतिवटा मण्डलीको यस्तो सेवकाईलाई फेसबुकमा लाइभ गरेको देखेको छु जुन सेवकाईमा सुरुदेखि अन्तसम्म सबै भागहरूलाई लाइभ प्रसारण गरिँदछ अनि त्यो सेवकाईमा भेटिहालेको दशवंश हालेको अनि मण्डलीले गर्ने भावी सेवकाईको सम्पूर्ण योजनालाई यसरी पब्लिक प्लेटफर्मबाट मानिसहरूको अगाडि उदाङ्गो पारिदिँदछ। त्यसरी नै जसरी राजा हिजकियाले बेबिलोनबाट आएको समाचार वाहकको अगाडि राजमहलको सबै कुरा उदाङ्गो पारेको थियो। अन्तमा प्रियहरू यो पनि भन्न चाहन्छु कि हामीले गरिरहेको हरेक सेवकाईहरूको अपडेट हामीले फेसबुकमा ल्याउनु सही होइन। कतिले बप्तिस्मा दिइरहेको फोटो भिडियोहरू फेसबुकमा हाल्ने गर्दछ। हुन त बाहिरका देशहरूमा भइरहेको त्यो सेवकाईहरूको फोटो भिडियोहरू फेसबुकमा हाल्दा कुनै फरक नपर्ला, तर भारत नेपाल जस्तो देशहरूमा भइरहेको त्यो सेवकाईहरूको फोटो भिडियोहरू यदि फेसबुकतिर हाल्छौँ भनेदेखिलाई त्यसले आज कति विरोधी सङ्गठनहरू अनि मण्डलीको विरुद्धमा काम गर्ने मानिसहरूलाई हामीले वास्तवमा हाम्रो जानकारीहरू दिइरहेको हुन्छौँ जसले हाम्रै सेवकाईमा बाधाहरू उत्पन्न गर्न सक्छ। यसकारण प्रियहरू, हाम्रो कतिवटा सेवकाईहरूलाई हाम्रो प्राइभेट च्यानलहरू या त हाम्रो मण्डली भवनभित्र सीमित राख्न जरुरी हुन्छ। हाम्रो हरेक सेवकाईहरूलाई मानिसहरूको अगाडि देखाउनु सही होइन। एउटा वचनले भनेअनुसार ढुकुर जस्तै सोझो अनि साँप जस्तै चलाख हुनु भन्ने भनाइलाई हामीले यहाँ पनि प्रयोग गर्नु उचित हुँदछ। यो मेरो एउटा सुझाव हो, यो मेरो एउटा सल्लाह हो, सायद सबैको लागि स्वीकार्य नहोला, तरै पनि म विनम्रतामा आग्रह गर्दछु मैले भनेको यो कुरोलाई एकछिन विचार गर्नुहोस्, कृपया यसलाई सकारात्मक रूपमा लिइदिनुहोस्। हामीले के कुरोलाई लाइभ गर्ने, के कुरोलाई सोसियल मिडियामा ल्याउने, के कुरोलाई हामीले आज हाम्रो प्राइभेट
च्यानल या त मण्डली भवनभित्र सीमित राख्ने भन्ने कुरामा यदि आज हामी चेतनशील बन्यौँ, होसियार बन्यौँ भनेदेखिलाई यो कुरोबाट हामी मण्डलीलाई सुसज्जित पार्नेछौँ अनि शैतानले हाम्रो रणनीति थाहा पाउने छैन अनि हामी एउटा विजयी जीवन यस संसारमा ख्रिस्टको महिमा गर्दै जिउन सक्नेछौँ। परमेश्वरलाई महिमा होस्। सबैजनालाई परमेश्वरले आशिष दिएका हुन्। जय मसीह की।